नमस्कार। उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेकबाट प्राविधिक साथी दिनेश निरौलासँगै म अच्युत घिमिरेको स्वागत छ। श्रुति सम्वेकको आजको श्रृङ्खलामा हामी निरूपा प्रसुनको कथा संग्रह तिम्रो लोग्ने र म लिएर आइपुगेका छौँ। यो संग्रहभित्र संग्रहित एउटा कथा हामी आजको कार्यक्रममा वाचन गर्छौँ। यो संग्रह गएको वर्ष 2071 मङ्सिरमा प्रकाशित भएको पुस्तक हो। यसभित्र उहाँका केही कथाहरू संग्रहित छन्, जसमध्ये आजको कार्यक्रममा हामीले वाचन गर्ने निरूपा प्रसुनको कथाको शीर्षक छ एक हरफ जिन्दगी। मेरो पद डिजिएमको सहायक। डिजिएमको क्याबिन अगाडि मेरो क्याबिन पर्थ्यो। नचाहेर पनि आँखा ठोकिन्थ्यो। डिजिएमलाई इम्प्रेस बनाउनु थियो। केही दिनमै हामी एकअर्कामा खुल्ने भइसकेका थियौँ। पर्खेर सँगै खाजा खाने बानी लगायौँ। अफिसमा कुरा गर्ने कुरा भएन। हामी दुवैजना उकुस मुकुस हुन्थ्यौँ, हतार हुन्थ्यौँ एकअर्काको विस्तृत कुरा बुझ्न। हामीलाई अफिसको देखभेटले मात्र नपुग्ने भयो, बाहिर भेट्न थाल्यौँ। प्रत्येक भेटमा म डिजिएमलाई केही न केही लगिदिन्थेँ। डिजिएम भारी भारी कृतज्ञता प्रकट गर्थ्यो। डिजिएमको सबै कुरा मलाई रमाइलो लाग्थ्यो। ऊ प्रत्येक भेटमा आफ्नो छोरा श्रीमतीको कुरा सुनाउन बिर्सँदैनथ्यो। यदि बिर्सिहाल्यो भने पनि म नै सम्झाइदिन्थेँ। छोरा 10 वर्षको भयो, त्यसलाई एसएलसी पछि यहाँ राख्ने होइन, त्यो आफै यहाँ बस्दैन। अहिले ऊ रातिको खाना खाँदैन, पिज्जा बर्गर चाहिन्छ। म पिर्कामा बसेर भात खान्छु, उसलाई डाइनिङ टेबलमै बस्नुपर्छ। जन्मदिनमा केक काट्नुपर्छ, क्रिसमस डे मनाउँछ। नेपाली गीत बुझ्दैन, अङ्ग्रेजी गीत गाउँदै हिँड्छ। डिजिएमको छोरो यस्तो छ। श्रीमती हप्तामा 3 दिन भात खान्छन्, आइतबार बुधबार र शनिबार मात्रै, अरू बाँकी बार उनको व्रत हुन्छ। उनी यस्ती छिन्। यो कुरा प्रायः सधैँ सुनाइरहन्छ, मलाई दिक्क लाग्दैन। मैले जागिर सुरु गरेको 2 महिना पुगेको दिन हामी अर्थात् डिजिएम र म चिनिया रेस्टुरेन्टमा थियौँ। अफिस अफ भइसकेको थियो। अब चेतन मनले तिमीले मलाई मन पराउँछौ भन्न सक्दैनौ, डिजिएमको अप्रत्याशित कुराले छक्क परे। चेतन मनले नै मन परेको हो नि, आफ्नो कामलाई पनि मन नपराएर भएर मन परेरै जागिर खाएकी हौ। फेरि यो के भनिरहेको म बुझ्दिनँ। के कुरा? म छक्क परेर सोध्छु। तिमी बुझी बुझी पनि नबुझे चाहिँ गर्छौ। होइन सर, मैले बुझेकी छैन। तिम्रो बिहे गर्ने उमेर भयो। मेरो उमेर भए पनि नभए पनि के को चासो पऱ्यो होला यिनलाई? किन र सर? म सोध्छु। हामी बिचको कुरा कसैलाई पनि थाहा हुँदैन। के कुरा? अझ बुझिनँ मैले। धेरै नक्कल नपार मसँग, मलाई नखरा मन पर्दैन। अझै बुझेकी छैन मैले। मलाई नखरा शब्दले भने कन्सेरीको रौँ तातेर आउँछ। के बुझ्दैनौ तिमी, एक मस्त तरुण युवती? तिम्रो मनमा के छ म बुझ्छु। अहो, यो त अति नै भयो। 2-4 दिनसँगत के गरेकी थिएँ मैले नभनेको कुरा पनि बुझ्ने। के कुरा बुझ्नु भयो र त्यस्तो? हामी बिचको कुरा अन्त बाहिर जाँदैन, मलाई पनि रहर छ। तिमीलाई त झन् दुबईको रहर एउटै भएपछि केही फरक पर्दैन। बल्ल बुझेँ मैले। आफूलाई के सम्झिनु भयो? मैले सोधेँ, रुखको बोले। मेरो यो उद्देश्य थिएन। उफ, डिजिएमले यस्तो भन्ला भन्ने शङ्का पनि गरिन। तिमीले सिधै नभने पनि तिम्रो अवचेतन मनले मलाई चाहिरहेको छ, म बुझ्छु। तपाईँले गलत बुझ्नुभएछ सर। मेरो बुझाइ गलत छैन, तिमी आफूलाई पनि झुक्क्याउँदैछौ। नडराउ, म कसैलाई भन्दिनँ। मलाई थाहा छ तिमी पनि कसैलाई भन्ने छैनौ। हामी 100% सुरक्षित हुनेछौँ। कस्तो मूर्ख रहेछ, कहीँ नपाएर 23 वर्षको युवती र 57 वर्षको बुढोको पनि रहर उस्तै हुन्छ त। हुन्छ र त भन्यो होला, मेरो इच्छा नभएर के भएर भनि त सक्यो। मैले बल्ल थाहा पाएँ। डिजिएमहरूले युवतीहरूलाई नै एसिस्टेन्ट किन बनाउँदा रहेछन्? एसिस्टेन्टसँग पनि यसरी? होइन, मैले त्यस्तो के भनेर, संसारमा हुने कुरा नै हो, सबैलाई चाहिने कुरा। ठिकै छ, तिमी चाहन्छौ भने म तिमीसँग बिहे गर्न सक्छु। डिजिएमलाई भन्ने शब्द मैले केही पनि पाइनँ, चुपचाप बसेँ। हाम्रो सम्बन्धको अन्तिम बिन्दु यो थिएन। म यति भनेर हिँडेँ। संसारकी राम्री केटी, संसारकी धनी केटी तिमी होइनौ, संसारकी बुद्धिमान केटी पनि तिमी होइनौ। म ढोकाबाट बाहिरिएपछि पनि डिजिएम एक्लै एक्लै के भन्दै थियो मैले सुनिनँ। नचिनेका मान्छे बरु कति भलाद्मी र सध्य हुन्छन्। चिन्जानको मान्छेको भर नहुँदो रहेछ। कोठामा आएँ, मलाई असाध्य नराम्रो लाग्यो। आखिर किन पुरुषहरू आइमाईलाई छुन मात्रै चाहन्छन्, सँगै सुत्न मात्रै चाहन्छन्? आखिर किन? उनीहरूको एकतर्फी प्रयासले त यो सम्भव नै छैन। यति हुँदाहुँदै पनि आइमाईहरूले आजसम्म उनीहरूलाई साथ दिँदै आएका छन्। त्यसैले त कति सजिलै मलाई भन्यो नि, घरमा स्वास्नी भइ भइकन पनि मसँग बिहे गर्छु भनेर। यो सब आइमाईहरूकै उपस्था हो नि। मेरो फोन फ्रेन्ड साथी सन्दीप कुमार साक्ये। सुरु सुरुमा मैले उसलाई भेट्न धेरै कर गरेँ, मानेन। अहिले ऊ कर गरिरहन्छ, तपाईँले मलाई जसरी पनि भेट्नुपर्छ। थुप्रै पटक कपालमा लगाएको जेल र बडी स्प्रे खेर गइसक्यो। उसको कुरा सुन्दा मलाई लाग्छ भगवान्ले गफैको खातिर उसलाई यस धरतीमा जन्म दिएका हुन्। तपाईँ मेरो अन्तिम सत्य हो। कहिलेकाहीँ अलि बढी नै गफ दिन्छ। देख्ति नदेखेको मान्छेमाथि त्यति उदार हुनु स्वाभाविक थिएन। कोही कोही अनुभव मात्रै गर्न जान्लान्, कोही कोही लेख्न मात्रै जान्लान्, त्यस्तै सन्दीप कुमारलाई बोल्न मात्रै आउँछ। कहिले ढङ्ग पुऱ्याएर बोल्छ, कहिले बेढङ्ग। मलाई ठमेल जानु थियो, सन्दीप कुमार पनि ठमेलमै बस्छु भन्थ्यो। साँझ 6 बजे म ठमेल बिच चोकमा पुगेँ। फोन गरेँ उसलाई, ऊ तत्कालै हाजिर भयो। प्रत्यक्ष भेटघाट हाम्रो पहिलो थियो। चिन्न गाह्रो परेन, फेसबुकमा देखिसकेकी थिएँ। मान्छे ह्यान्डसम नै रहेछ, फोटोमा जस्तै राम्रो थियो।
आवाजमा जुन माधुर्य थियो शरीर बनोट पनि त्यस्तै जो कोहीलाई लोभ्याउँछ उसलाई फर्की फर्की हेर्छन् होला बाटो हिँड्ने केटीहरू। हामी उबसेको घरमा पुग्यौँ। घरको बर्याङ धरराको तिर्सना मेटाउने खालको रहेछ। साँघुरा ससाना खुड्केलाई एकैचोटि दुईवटा खुट्टा उभ्याउन मुस्किल। म उसको हात समाएर उक्लिएँ। अन्दाजै अन्दाजमा कोठामा छिर्यौँ। बत्ती थिएन, पुरै अँध्यारो पनि भइसकेको थिएन। उसको जस्तो यस्तो कोठा देखेकी थिइनँ मैले, त्रिभुज आकारको पनि होइन। 10 कक्षामा राखिएको ज्यामितिमा हुने 20-21 साध्यहरूको जस्तो आकारको थियो उसको कोठा। सामान सही ठाउँमा थिएनन्। कुर्सी टेबल र खाट कोठाको मध्यभागमा। ऊ हत्तपत्त टेलिभिजनको कार्टुन खोल्दै थियो। मेरा लुगा कति धेरै छन् हेर्नुहोस् त, म अलि अल्मलिन्छु। ऊ सुत्ने खाटको खुट्टामुनि लुगा झुन्डाउने ह्याङ्गर चाहिँ खाली थियो। त्यहाँ पहेँलो रङको विन्चाम्पो झुन्डाइएको थियो, कसैले विदेशबाट उपहार लिएर दिएको हुनसक्छ। यतातिर देखे कि छैन यति राम्रो विन्चाम, एकदमै सुन्दर छ। ऊ चिसो लिन जान्छु भन्दै थियो, पर्दैन भने, खाएर आएकी थिएँ। ऊ इन्टरनेट प्रदायक अफिसमा काम गर्ने होइन भन्नै मिल्दैन, कोठाभरि तार नै तार थिए। उसले ल्यापटप खोल्दै भन्यो, यो नयाँ ल्यापटप हो, हिजो भर्खर अफिसले दिएको। मैले भने, बधाई छ, थ्याङ्क्स, म चिया बनाएर लिएर आउँछु, तपाईँ बस्दै गर्नु है। कहाँ छ चुलो, मैले सोधेँ। माथि, म पनि जान्छु नि, म उसको पछि लागेँ। माथि त माथि नै रहेछ, 5 तला घरको सबैभन्दा माथिको कोठा। पूजा कोठालाई भुजा कोठा बनाएको रहेछ। सानो चिटिक्क परेको एकजना मात्र अट्ने कोठा थियो, सफा थिएन। उसको कोठा र भान्सा देख्दा लाग्दथ्यो भर्खरै ठूलो हुरी बतास आएको थियो। उसले हतारमा झ्यालडोका लगाउनै बिर्सियो र झ्यालडोकाबाट यी सब पातको सिङ्गर पसेका हुन्। भाँडा प्रायः चोखा थिएनन्, खालि प्रेसर कुकर बन्द ग्यासमाथि बसालिएको थियो। भान्सा कोठाको ढोका अगाडि एउटा निलो ड्रम थियो, त्यो आकाशको पानी जमेर भरिएको थियो। लेउ झ्याउ पनि लागेको थियो, प्राचीन दस्तावेज जस्तै जतनसँग थियो। त्यही ड्रमकै छेउमा सेतो गन्जी इँटाले चेपिएको थियो। उसले उठायो गन्जी, देखाउँदै उसले भन्यो, मेरो हो कि घरबेटे अङ्कलको हो? आफ्नो र अर्काको पनि चिन्दैन त तिमी? मैले सोधेँ। होइन, गन्जी त सबैको उस्तै उस्तै हुन्छ कि, अङ्कलको पनि यस्तै छ। सन्दीप कुमार हातमा गन्जी लिएर ओर्लियो। म पछि लागेँ। हामी चिया खान गएका होइनौँ माथि? हो त, बस्दै गर्नु, म पकाएर लिएर आउँछु। पर्दैन, अब म जान्छु पनि, 7 बज्न लागिसक्यो, घडी हेर्दै भने। हो त, 7 बजिसकेछ केटी मान्छे। उसले पनि घडी हेर्दै भन्यो। गेट बाहिर निस्क्यौँ। ठमेलको रौनकतालाई उभिएरै हेरिरहन मन लागेको थियो। उसले कोठा जानुपर्ने कुरा सम्झाइदियो। हामी हिँड्यौँ। ट्याक्सीमा जानु होला है, मलाई सन्तोष मिल्नेछ। अलिकति त सेवा गर्ने मौका दिनुहोस्, फेरि मेरो पाहुनालाई दुःख हुनेछ हिँड्दा। उसको कुरा गराएको भाँतीले हाँसो उठ्छ मलाई। नहाँसे चाहिँ गरेर भनिदिन्छु, होइन, मलाई यस्तै साँझ र रातको बिचमा हिँड्न असाध्यै मनपर्छ। कसैले देख्यो भने के भनन्, हामीलाई केही भन्दैनन्। पहिले तिमी कोसँग हिँडिरहेका छौ त्यसमा भर पर्छ। हुन त हो, अब तपाईँलाई नचिन्ने मलाई चिन्ने मान्छेले त अवश्यै नराम्रै भनिठान्लान् क्यारे। केही पाउन केही लगानी त गर्नु पऱ्यो नि, मैले अलिक ठुलै स्वरले भनिदिएँ। यति राति यसरी तपाईँसँग हिँड्नु कम्ती लगानी हो त, देख्नेहरूले राम्रो भन्दैनन्। मैले भने, तिमी फर्कन सक्छौ। अर्को कुरा, मैले पुर्याइदिनु भनेकी पनि छैन, तपाईँलाई एक्लै छोड्न मनै मान्दैन। त्यसपछि हामी चुपचाप हिँड्यौँ। 1 हात जतिको फरक दूरीमा थियौँ हामी। हिँड्दा हिँड्दै रातको 9:15 भएको थियो। अब कोठा आइपुग्न 5 मिनट हिँड्नु पर्थ्यो। मैले भने उसलाई, म घर पुग्न सक्छु, तिमी फर्क। हामीतिर आउँदै गरेको ट्याक्सी रोक्यो उसले। शुभरात्रि, मैले भने, गुड नाइट। ऊ ट्याक्सीभित्र सिर्यो। भेटेपछि हाम्रो गफगाफको सिलसिला झनै बाक्लियो। भेट्नुभन्दा अघि र पछिमा उसमा एकाएक परिवर्तन आएको थियो। पहिले सधैँ नैराश्य, असन्तुष्टि, त्यसै त्यसै खाली देश देश भनेर टाउको दुखाइरहन्थ्यो। भहकिन्थ्यो कुनै बहाव नै भए पनि। अब भहकिन छोड्यो, देशको कुरा गर्न छाड्यो उसले। मैले म्यानेजमेन्टमा मास्टर्स गरिसकेकी थिएँ। लोकसभाको रिजल्ट निस्कियो, 1 नम्बरमा नाम निकालेँ, निजामती जागिरे भएँ। त्यसपछि म 2 कोठा छोडेर फ्ल्याटमा बस्न थालेँ। मेरो फ्ल्याटमा 4 कोठा छन्। अगाडिको सानो बगैँचाले घरलाई झन् उज्जिल ल्याएको थियो। कम्पाउन्ड पनि फराकिलो छ, भाडा मिलाएरै दिएका छन्। भाइ काठमाडौँ आउँछु भन्दै थियो, आयो। उसले SLC-भन्दा माथि पढ्न सकेन, कति सम्झाउँदा पनि लागेन। उसलाई पढ्न एकदमै अल्छी लाग्छ, स्कुल जान भनेपछि मरे जस्तै हुने। ऊ भन्थ्यो, पढ्नुभन्दा त बरु हलो जोतेरै खान्छु। बुबा जिस्काइदिनुहुन्थ्यो, हलोको जमाना गइसक्यो बाबु, तँलाई ट्र्याक्टर नै किनिदिउँला। त्यसपछि बुबाले आमाको गाली निश्चित रूपमा खानुहुन्थ्यो। मेरो दैनिकीमा परिवर्तन आयो। बिहान उठेदेखि साँझ ननिदाएसम्मका गतिविधिमा फेरबदल भए। परिवर्तन गर्छु, अब म पैसा कमाउने भएँ भनेर योजना बनाएर परिवर्तित भएकी थिइनँ। काठमाडौँमा भाइको केही काम थिएन, सजिलो त मलाई भएकै थिएन। बिहान हतार हतार खाना बनाऊ, अफिस जाऊ, हतार हतार आऊ, भाइ दिनभर घर बस्थ्यो, बिहानका भाँडा पनि माझ्दैन थियो। मै आएर भाँडा माझेर खाना बनाउँथेँ, ऊ खान्थ्यो मात्र। बरु पहिले घरमा हुँदा भान्साको काममा कति सहयोग गर्थ्यो, तरकारी केलाउने, पानी लिएर दिने गर्थ्यो। अहिले त झन् उसको कामै छैन र पनि ओरको सिङ्कको पर सार्दैन। पछि मैले यो सब गर्न छाडेँ, घरको सबै काम मैले उसलाई सुम्पिदिएँ। सासूले बुहारीलाई जस्तै गरेर होइन, अलिक फरक तरिकाले, बिहान उठ्नासाथ मुख धोएर अफिस गइदिएँ। साँझ रात नपरि घर पसिनँ, अनि नगरेर सुख भयो, जहाँ पेटको सवाल थियो। यसरी घरको सबै काम भाइले सम्हाल्न थालेपछि मलाई आनन्द भएको थियो।
पहिले त हाम्रो आफन्त पनि काठमाडौँमा छन् भन्ने पटक्कै थाहा थिएन, रहेछन् प्रशस्तै, अहिले पो थाहा भयो। साँच्चैकै नाता पर्ने हुन् कि होइनन् कुनी, हामीलाई त राम्रोसँग थाहा पनि छैन। के साइनो लगाउँदै आउँछन् सरकारी कर्मचारी भन्ने बित्तिकै मान्छेको दिमागले के सोच्दो रहेछ भने, सरुवा बढुवा जागिर लगानी दिनेदेखि चोर डाकालाई जेलबाट छुट्याइदिने सबै काम गर्न सक्छन्। कस्तो भ्रम पाल्दो रहेछन्, साध्य छैन भनेर। यहाँ मलाई झोलाका झोला फलफुल बोकेर भेट्न आउँछन्, म शाकाहारी भन्ने कसरी थाहा पाएको नि, होइन भने खसेकै टाउको टक्राउँथे कि। माछा खान खोज्नेलाई माछा मारेर दिने होइन, जाल नै बनाउन सिकाउनुपर्छ भन्ने मान्यताको सन्दीप कुमार। पहिलोपल्ट सबै नयाँ नयाँ तरिका ऊ अप्नाउँथ्यो, दोस्रोपल्ट म त्यही प्रक्रियाको आशमा हुन्थेँ, तर ऊ मौन बस्थ्यो। अझ मबाटै सुरु गर्नुपर्थ्यो, अजीब प्राणी हुँदो रहेछन् लोग्ने मान्छेहरू पनि। त्यो साँझ मेरो पहिलो अनुभूति थियो, जब रेस्टुरेन्टबाट ओर्लँदै गर्दा थाहै नपाई सन्दीप कुमारले मेरो ओठ हल्कासँग टोक्यो। वरपरको मान्छेको पनि ख्याल भएन, ऊ छुट्टिन खोज्दै थियो। मैले उसलाई अँगालोमा कसेँ, ऊ चुम्बनरत भयो। बर्याङको कुर्किलामा थियौँ हामी त्यस साँझ, अर्को साँझ अर्को स्टेपमा उक्लेका थियौँ हामी। अनौठा बन्यौँ हामी पर्याप्त हितैसी बन्यौँ। सन्दीप कुमारलाई डिबी परेको छ, ऊ अमेरिका इब मनाउँदैमा व्यस्त छ। सधैँको साँझ मसँग बिताउने रहर जाहेर गरे पनि म शनिबार र शुक्रबार मात्रै उसलाई साथ दिन सक्थेँ। पार्टी भनेकै रक्सी खाने बहाना भनेर डाक्टर गौतमले भने जस्तै हाम्रो भेटघाट भनेकै चुम्बन खाने बहाना बन्न थाल्यो। उसले यो निकटतालाई के साइन दियो कुनी, मैले त रहर र परिपूर्ति ठानेकी थिएँ। पहिले सन्दीप कुमारलाई साथ दिन अलिकति पिइदिन्थेँ, आज पहिलोपटक आफ्नै मनबाट पिउन लाग्दैछु। सन्दीप कुमार त पहिलेबाट जड्या हो, अब त म पनि थप्पिएँ ऊ जस्तै गरी पिउन। उसलाई आनन्दै भएको होला। म अमेरिका समेरिका जान्न, उसलाई रक्सीले छोइसकेको थियो। हामी घर हिँड्यौँ, बाइक मैले नै चलाएँ। उसलाई पछाडि राखेर बाइक स्टार्ट गर्न लाग्दा सन्दीप कुमारले आफै चलाउँछु भनेर खुब जिद्दी गरेर आइरहन्। ऊ आफ्नो शरीर त धान्न सकिरहेको थिएन, अझ बाइक चलाउँछु भनेर हिम्मत गर्छ। बल्ल तल्ल फकाएँ, मैले बिहे गर्न बाँकी छ, अहिले मर्न मन छैन भनेर। घर पुग्दा रातिको 11:30 बजिसकेको थियो। कोठामा पुर्याइदिएँ, ऊ के भन्दै थियो सुन्या नसुन्या गरेर ढोका लगाइदिएँ। म आफ्नो कोठामा आएँ, नुहाएँ अनि सुतेँ। पढाइ पनि छैन, काम पनि छैन, किन भाइ काठमाडौँ बसिरहेको हो। मलाई दिक्क लाग्न थालेको छ अचेल। अफिस जाँदा पनि कम्प्युटर अगाडि देख्छु, फर्काँदा पनि त्यही कम्प्युटर अगाडि देख्छु। दिनभरिमा के चाहिँ गरी बस्छ होला यो केटो, कस्तो बलियो आँखा होला यसको, पट्यार पनि नलाग्ने रहेछ। कहिलेकाहीँ त आँखालाई पनि आराम गर्न मन लाग्दो हो नि, आँखालाई पटक्कै फुर्सद दिँदैन। अब घर जानु पर्यो भन्छ, जाने दिन कहिले पनि आएन, यो जुनीमा आउँदैन कि। सधैँ कम्प्युटरलाई हेरेर त चल्दैन होला भाइ जिन्दगी, म सोध्छु। अब त आधा उमेर यसै गरी बितिसक्यो, बाँकी जीवन पनि यसै गरी बिताइदिन्छु, कविता जस्तो कुरा गर्छ। मलाई पटक्कै मन पर्दैन उसको यो दर्शन, मैले भाइकै भलाइका लागि भनेकी हुँ, घरमा काम नगरेरै पनि खान पुग्छ। यहाँ दुनियाँले दिदीको भाँडा माझेर बस्यो भन्नुभन्दा म आफ्नो काम गर्न सक्छु, पहिले पनि गरेकै हुँ क्यारे। नियतिले भाइलाई भाँडा माझेर राखे सबैले भन्छन्, कसैले भन्दैनन्। काठमाडौँको महँगीमा पनि नियतिले भाइलाई बसी बसी पालेकी छे भनेर। म चाहन्छु भाइ अब घर गए जाति हुने थियो। म कोठामा छिर्नासाथ भाइ रोयो, मैले मेरो मेसो पाउन सकिनँ, के भयो अब भाइलाई, बरबराउन थाल्यो ऊ त। आफन्तले मात्रै मन दुखाउँदैनन् मेरो, झारपातले पनि दुखाइदिन्छन् मलाई। कुन झारपातले के गर्यो फेरि, अरू को हुनुपर्थ्यो, घरबेटी त्यत्तिकै पनि गाली गरिरहन्छ। घर अगाडि सफा गर भन्छ, घरि घर पछाडि सफा गर भन्छ, घरि कहाँ घरि कहाँ, दिनदिन एकछिन फुर्सद छैन, आफ्नो उल्टो गाली खानुपर्छ। घरबेटी बाँकी स्वास्नीलाई केही मतलब हुँदैन, बिहानै निस्किन्छन्, राति कति बजे घरभित्रिन्छन् अत्तोपत्तो हुँदैन। हामीलाई कहाँ जान्छन् के गर्छिन् हाम्रो मतलबको विषय पनि थिएन। बुढो मलाई स्वास्नीलाई जस्तै प्यारो गर्छ, भाइलाई देखिसहन्न, यसको रहस्य म बुझ्दिनँ, बुझेर पनि म बुझे चाहिँ गर्दिनँ क्यारे। फिस चाहिँ हाँसिदियो मक्ख पर्छ, एक हप्तालाई एकपटकको हाँसोले काम चलाउँछ। बित्थामा भाइलाई किन टोकसो गर्छ यो बुढो, मलाई भने भयो नि के चित्त बुझेन उसलाई। पैसा तिरेर बस्नु छ, नाना भाती सुन्नुपर्छ, मेरो अघि केही भन्दैन उसले। भाइको अगाडि खुब सिम्म बन्दो रहेछ। भाइलाई सुख त कहाँ छ र, बिहानै उठ हतार हतार खाना बनाऊ मलाई खुवाऊ। मैले त अचेल आफै पसेर खाना पनि छोडिसकेँ। भाँडा माझ, कपडा धोऊ, कपडामा आइरन लगाऊ, कठै बिचरा भाइ। अझ त्यसमाथि घरबेटीको छुट्टै टोकस हो, बेकारमा मै पनि भाइलाई गाली गरिरहन्छु। म भए त्यस्तो घरमा बस्ने थिइनँ, आमा आउँदा भन्नुहुन्थ्यो तिमीहरू यही घरमा बसिरह्यो भने म कहिले आउँदिनँ भनेर जानुभएको थियो। आजसम्म म सरेकी छैन, घर सर्न एकदमै झन्झट लाग्छ, फेरि मलाई त केही भनेकै पनि छैन। यहाँ जस्तो मिलेको फ्ल्याट पाउन पनि मुस्किल छ, पानी पनि छ, शान्त छ। ओहो, म यो ठाउँ छोड्नै सक्दिनँ, यस्तो सुविधा अन्त नहोला भन्ने डरले पनि म सरेकी होइन। हुन त मैले भाइलाई भनेकी नि हो, भाइ घर गए मेरो अफिस नजिकै एउटा कोठा खोजेर बस्छु भनेर। पैसा पनि बचत हुने, भाइ घर जान पटक्कै मान्दैन, जागिर खाए त दिनभर घर बस्न पर्थेन, घरबेटीको कचकच सुन्नु पर्थेन। भुपीले कविता लेखे जस्तो, कविता लेख्छन् केर्छन् भने चाहिँ भाइ जागिर गर्छ छोड्छ, कुनै काममा स्थिर नै छैन, नसिकेको भन्ने केही नै छैन। कति भन्नु, लेउ जम्मा गर्नु छ भने खोलाको ढुङ्गाले पनि नगुडिकन स्थिर हुनुपर्छ। म घर आउँदा भाइ घरमा रहेनछ, कहीँ गएको होला भन्ने ठाने। रात पर्यो, फोन गर्न लागेकी थिएँ। पहिले कम्प्युटर खोलेँ, कम्प्युटरमा मेसेज लेखेको रहेछ। म घर हिँडेँ, अब अति गरेँ, घरबेटीको म माथिको आक्रोश झन्झन माथि पुग्यो। म बाहिर निस्कँदा पनि आँखा तर्छन्,
बाहिरबाट कोठामा आउँदा घन्टौँसम्म पनि गेट खोलिदिँदैनन्। हामी खानै नपाउनेका सन्तान त होइनौँ नि, भुस्या कुकुरलाई जस्तो गर्छ के बस्नु। अहिलेसम्म कसरी यस घरमा बसेँ त्यो व्यथा मलाई नै थाहा छ, ज्यादातिको पनि हद हुन्छ। भाइले मलाई सम्बोधन गरेको म्यासेज थियो, तर सबै बेहोरा घरबेटीप्रति वितृष्णा आक्रोश मैले पुरै पढिनँ, मतलब पढ्न सकिनँ। मलाई एकदमै शून्य लाग्यो। मैले भाइलाई घर जाऊ त भनेकी थिएँ, तर यसरी मलाई भाइको माया लागेर आयो। ऊ भन्थ्यो मेरो पनि दिन आउँछ, ढिलो छाडो मात्र हो। कहिले आएन उसले खोजेको उसको दिन, खै कहिले आउला र अब। भाइका पनि अनेकन इच्छा हुँदा हुन्, मैले कहिल्यै सोधिनँ। हुन त कहिलेकाहीँ सिनेमा हेर्न घुम्न पैसा त दिन्थेँ, सोध्थेँ के ल्याइदिउँ भनेर। ऊ पर्दैन भन्थ्यो, रहर त थियो होला। पैसा छैन भन्दैमा रहरले टुसा नहाल्ने त होइन होला। भाइको चौपट्ट माया लागेर आयो। पछिल्लो समयमा जागिर खान्छु खोजिदिनु भन्थ्यो, मलाई रत्तिभर भरोसा थिएन जागिर खाला भनेर। एकदमै सेन्सिटिभ छ, कसैले केही भनेको सहनै सक्दैन, जागिर खाने प्रकृतिकै छैन। मैले भने पनि कतिचोटि खाएकै होस्, अझ पुगेन, होइन अब त साँच्चै छोड्दिनँ भनेको थियो। म भाइसँग एकदमै कम बोल्थेँ, बोल्न पनि पैसा खर्च गर्नुपर्ला चाहिँ गरिदिन्थेँ। आफन्त कहाँ जाँदा उसले ममाथि गरेको गुनासो पनि सुनेकी थिएँ। आफ्ना साथीभाइसँग चाहिँ मसँग बोल्नुपर्दा सुनको अन्डा पार्नभन्दा बढी गर्नुहुन्छ। यी कुरा सुनेर कुनै परिवर्तन ल्याउन जरुरी ठानिनँ। मेरो सानैदेखि स्वभाव हो घरका मान्छेसँग कम बोल्ने, भाइसँग बोल्दिनँ भनेर चाहिँ नबोलेको होइन। बिस्तारै भाइको न्यास्रो हट्दै गयो। सन्दीप कुमार मसँग बस्थ्यो, कहिलेकाहीँ हामी घरमै रक्सी ल्याएर पिउँथ्यौँ। यसो गर्न मलाई त्यति राम्रो लाग्दैन, यो कुनै बानी बसाल्नु पनि शानदार कुरा होइन। मलाई आफू पिउनुभन्दा पनि अरूले पिएको हेर्न खुब मनपर्छ। ऊ सुरुमा जहिले पनि नाइ नास्ति गरी टोपल्थ्यो, भरे त पिउँदा पिउँदै यति अन्तिम अवस्थामा आइपुग्थ्यो कि उसको कोठासम्म त उसलाई बल्ल बल्ल पुऱ्याइदिन्थे। एकपटक मलाई ऊ अर्कै लाग्यो, बिछट्टै राम्रो। उसको नरम ओठको तिर्सना लाग्यो, उसको कडा शरीरबाट छोइन मन लाग्यो। जे जे लागे पनि त्यो बेला ऊ बेहोस थियो, मैले केही गरिनँ। आफ्नो कोठामा चुपचाप आएकी थिएँ, रक्सीले छोडिसकेको थियो। सन्दीप कुमारको बेहोसी रूपको जादु त्यो मोहकताले तानिरह्यो। म उठेँ, मुक्त हुएँ। राति लगाएरै सुतेको लुगामा उसको ढोका ढकढक गर्न पुगेँ। आँखा मिच्दै ढोका उगार्यो, कति राम्रो देखेको तिमीलाई। ढोकाबाट छिर्नासाथ मक्ख पारिदिएँ। उसले मसँग आँखा सिधा जुदाउन सकेन, लाज माने चाहिँ गर्यो। म फिस्चा हाँस्दै ऊ भर्खर सुतिरहेको ओछ्यानमा गएर बसेँ। बस्ने ठाउँ अरू पनि थिए, म त कहिले पनि अरूको ओछ्यानमा बस्ने थिइनँ, मन लाग्थेन। खै आज के भयो, खुट्टा माथि खुट्टा चढाएर बसेँ। ऊ नतमस्तक बन्यो, उसले कागती पानी ल्यायो। मैले एकै सासमा गिलास भरेको कागती पानी पिदिएँ। खाली गिलास टेबलमा राखिदियो, मेरो छेउमा आएर बस्यो, नछोइकन बस्यो। म टाँसिन पुगेँ। भनिहालेँ नि, ऊ आठौँ आश्चर्यको छ। अघि म टाँसेकै थिएँ उसँग, अहिले ऊ टाँसियो मसँग। दूरी कति पनि बाँकी रहेन, निमेषभरमै मलाई निर्वस्त्र बनाइदियो। लाजाले पानी पानी भएँ म, उसकै शरीरसँग टाँसिएर लाज छोपेँ। लाज छोप्ने अरू विकल्प थिएनन् मसँग, कुनै आइडिया पनि थिएन। ऊ सम्हालिएर उठ्यो, नुहायो पनि, कपमा कफी लिएर मलाई उठायो। मलाई उठ्नै मन लागेन, उठ्नै नसक्ने भएका र एक महिनाको थकाइ सबै एकैपटक लाग्यो जस्तो भयो। थकाइ पनि मिठो लाग्दै थियो। यति बेलादेखि हामी बिच नयाँ सङ्कोच सिर्जना भयो, नयाँ बानीको बानी बसाल्यौँ हामीले। अब त पूर्ण परिपक्व आइमाई मान्छे आफैलाई लाग्न थालेको थियो, अरूले भनोस् कि नभनोस्। मैले आमा बुवालाई काठमाडौँ बस्न आउन पटक पटक कर गरे पनि आउनु भएन। उहाँहरू छोरीको खानु हुँदैन भन्ने पुरातनवादी हुनुहुन्छ, जति बुझाए पनि बुझ्नुहुन्न। लागि परेर बुझाएको पनि छैन मैले, अरूको विचारमा किन हस्तक्षेप गर्नु। जसलाई जसरी बाँच्न मन लाग्छ त्यसरी बाँच्नुपर्छ। काठमाडौँमा बस्नु छैन, एकपटक भोगेको कुरा पो मोह हुन्छ। भोग्दै नभोगेको कुराप्रति के को आसक्ति। यहाँ भाइ बसेको भए पनि आउनुहुन्थेन, पक्कै आउनुहुन्थ्यो। मलाई थाहा छ, भाइ बुहारीलाई पनि बोलाएकै थिएँ। भाइले तरकारी खेती गरेको छ अरे, छोड्न मिल्दैन भन्थ्यो। भाइ तरकारी बारीमा एक दिन गएन भने आलुको पात ठुस्किन्छ अरे, रायो रुन थाल्छ अरे, धनियाँको पातले खबर पठाउँछ अरे। भइगयो नि त, यस्तो भनी भनी किन ट्रेजेडी पारिदिनु। कर गरिनँ मैले। बुहारीले काठमाडौँ घुम्ने कुरा बिहे गरेकै साल गरेकी थिइन्, भाइले ल्याइदिएन, बुहारी एक्लै आइनन्। सन्दीप कुमारको बुबा आमा र बहिनी अमेरिका गए, सन्दीप कुमार गएन। मैले कहिले नजाऊ भनेकी थिएन, बस पनि भनेकी थिएन। उसले कोठा छोड्यो, जागिर छोड्यो, पढ्न पनि छोड्यो। अमेरिका जाने धुनमा हामी सँगै घुम्यौँ रमायौँ। अब मलाई छाडेर जान सकेन, वरिपरिका सबैले नसम्झाएका होइनन्, अमेरिका र नियति। उसले नियतिलाई आफ्नो मेरुदण्ड सम्झ्यो। मैले उसलाई खाना बस्न दिएकी छु, उसले मलाई प्रेमिका ठान्छ, सके पछि कि स्वास्नी नै ठान्छ होला। मैले के सोचेको छु त्यो मलाई थाहा छ, मैले त उसबारे केही सोचेकै छैन, सोचिरहनु पनि जरुरी पनि देख्दिनँ। ऊ मन मिल्ने साथी हो बस। सन्दीप कुमार केटा मान्छे भएर पनि कुशल गृहिणीले जस्तै भान्साको काम सम्हाल्न जानेको छ, रेस्टुरेन्टको जस्तै मिठो मिठो परिकार एकैछिनमा बनाउँछ। तर ऊ भान्सामा पस्यो भने भान्सालाई चिन्न मुस्किल पर्छ, जति मिठो पकाउँछ त्यत्तिकै फोहोर बनाउन खप्पिस छ। मलाई सफा सुग्घर चाहिन्छ, ऊ एकदमै लथालिङ्ग र बताबुङ्ग बनाइदिन्छ, सन्दीप कुमारलाई सफा गर्न आउँदैन। म मन लागेको बेलामा उसको सर्टको टाँका आफ्नै हातले खोलेर उसको छातीमा टाउको राख्नेसम्म भइसकेको छु। उसको सेतो छातीभरिका काला रौँहरू अनि कडा पाखुरा मलाई असाध्यै मनपर्छ। सन्दीप कुमार के देखेर यति लिप्त भएको मसँग, कस्तो तृष्णा हो यो उसको, यो उसको आसक्ति हो कि आकर्षण। ऊ त मलाई भेट्नु अघिदेखि नै मन पराउँथ्यो, म पत्याउँदिन थिएँ उसका कुरा, ती कुरा दोहोऱ्याएर कहिल्यै सोधिनँ। उसले पनि भनेकै छैन। उसको अपरम्पार अर्को कुरो, उसको ओठ पनि हो, कमलको पत्र जस्तै नरम छ भने रातो लिपस्टिक लगाए जस्तै रातो छ, एकदमै मिठो पनि छ ओठ। कहिलेकाहीँ उसलाई कुनै अङ्ग्रेजी हिरोहरूको नाम लिएर जिस्काउँछु,
ऊ मक्ख पर्नुको साटो रिसाउँछ, उसलाई अरूसँग दाँजिनु राम्रो लाग्दैन रे। सन्दीप कुमारको यो सिद्धान्त मलाई पनि मनपर्छ। सन्दीप कुमार हुँदा मलाई यो फ्ल्याट पूर्ण लाग्थ्यो। ऊ रमाइलो मान्छे थियो, मैले जे भने पनि मान्थ्यो, मैले बोली नै पनि खर्च गर्नु पर्थेन, कति कुरा मेरो आँखाको इसाराले नै बुझ्थ्यो। ऊ शङ्कालु पनि थिएन, एकदमै शीत स्वभावको मान्छे। अमेरिका जान्न बरु मेरो घरमा भात पकाएर भाँडा माझेर बस्छु भन्थ्यो। मैले उसको निर्णयमा कुनै दखल दिइनँ। जब मेरी सानी भदैनी र बुहारी काठमाडौँ हेर्न भनेर म कहाँ आएँ, उसले अचानक अमेरिका जाने कुरा गर्यो। मैले नजाऊ भनेर कर गरिनँ, उसले मलाई पनि जाउँ भनेर असाध्यै जिद्दी गरेको थियो। मैले पटक्कै मानिनँ, मलाई विदेश मोह छँदै छैन, नेपाल जतिको सुन्दर अर्को राष्ट्र हुनै सक्दैन। ऊ गयो अमेरिका, उद्वेग लाग्दो मान्छे, पहिले जान्न भन्थ्यो, फेरि अचानक किन गएको होला। अब त उसका आमा बाउ पनि खुसी भएका होलान्, मलाई यता मलाई भने उसको सम्झनामा चौपट्ट छ, फेरि पनि मेरो उसँग कुनै गुनासो छैन। बिना प्रयोजनमा बिदामा बसेँ। दुई दिन बित्दा नबित्दै मलाई पट्यार लागेर आयो, बेरोजगारी दिन बिताइरहेको छु जस्तो भइरह्यो। बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म बारदलीमा बिताएँ। मान्छेहरू सबै हतारमा, के भेटाउन उनीहरू हतारको प्रतिस्पर्धा गरिरहेका छन्। म मेलोमै सो पाउँदिनँ। हिजो अस्ति यादै नगरेको कुरा आज देखेँ, प्रायः मोटरबाइकवालाहरू आफ्नो मोटरबाइककै रङको टी सर्ट ज्याकेट लगाएका राम्रो देखिएको। सहरका केटीहरूले कति छोटा छोटा लुगा लगाउन थाले, हेरी साध्य छैन। उत्तराधुनिक जमाना भनेको यही होला। स्कुलका किशोरीहरू देख्दा आफूलाई तिनीहरू बिच राखेर कल्पना गर्न थाले। पर्दामा सिनेमा हेरे चाहिँ गरेर ती किशोरीहरू बिच आफूलाई राख्न भ्याएँ। उनीहरू बिच म पटक्कै छुआइनँ, तिनीहरूले स्वीकारेनन् मलाई, तिनीहरूले मलाई जिस्काउन थाले। तिनीहरूसँग मिसिन गए कि म उल्टो रातो पिरो भएर अलग्गिएँ र अन्ततः म एक्लै भएँ। अहो, कति छिटो बदलिएको जमाना पनि। मान्छेले चाहे जस्तो वातावरण सिर्जना गरिदिँदैन प्रकृतिले पनि। अफिसको लिनै पर्ने बिदा पनि पुरा कटाउन सकिनँ मैले, अफिस जान थालेँ। मेरो निजी ब्रह्माण्ड उल्टियो। दशा हो, दशा बाजा बजाएर आउँदैन भन्थे सत्य रहेछ। दशा अनेकन रूप धारण गरेर भित्रिँदो रहेछ, चुपचाप थाहै नदी। मलाई त्यो दिन पिकनिक जाने रहर नै थिएन, अघिल्ला साल जाने ठाउँ, लग्ने सामानहरूको निर्णय आफैले गरेको थिएँ। यसपालि मलाई पटक्कै रहर लागेको होइन, करबलले मात्रै। सबैले भन्ने ठाउँ थियो, तपाईँले पिकनिक जाने भनेपछि आफन्तको बिहे छोडेर भए पनि गयौँ हामी, यसपालि हामीले भन्दा तपाईँ जान्न भनेर सुख पाउनुहुन्छ। कुरा सत्य थियो, मलाई लाज लाग्नुपर्ने हो जान्न भन्न, तैपनि मनै नलागेपछि जान्न त भनेकै थिएन। स्कुल कलेजबाट पिकनिक जानेहरू दुर्घटनामा परेर मृत्यु भएको वर्षै नै सुन्दै आएकी थिएँ। तीर्थालु समेत दुर्घटनामा पर्थे, यसरी आफै दुर्घटनामा परिएला। सहकर्मी लेखराम चौलागाई सरको दुर्घटनास्थलमै मृत्यु होला, आफ्नो यो दुर्गति होला कहिले पनि सोचिनँ। अरूहरू बाँच्नसम्म सफल भएकामा खुसी थिएँ, न सबै मेरो नयाँ जीवनलाई फुल दिएर बधाइदिन्थे, म भने एकदम दुःखी थिएँ। आफै धाएर दुःख निम्ताउने खालकी म थिइनँ, दुर्घटनाका लागि धाएकी पनि थिइनँ, किन आफै आयो। कुनै पनि कुराले खुसी र सुखानुभूति दिँदैन मलाई, जबकि पहिले पहिले ससानो कुराले पनि म चङ्गा चाहिँ उडिरहेकी हुन्थेँ। अब त लाग्छ आकाशमा उडिरहेकी चङ्गा रोपी म भुइँमा खसेँ, भुइँको भुइँमै छु। घाम पानी शीत धुलो किरा फट्याङ्ग्रा इत्यादिले मलाई तहस नहस पारिसके। अब म कहिले पनि आकाशमा उड्न सक्दिनँ, बादलसँग लुकामारी खेल्न पनि सक्दिनँ, केही गर्न सक्दिनँ म। त्यो दिन पनि थियो, आकाशले मलाई आलिङ्गन गरेको थियो, जुन तारा मिलेर मेरो लक्ष्य मेरो गन्तव्यलाई प्रदीप्त पारिदिएका थिए। मेरो अलौकिक भविष्यमा एकाएक औँसी किन भित्रियो, एउटै आकाश एउटै धरतीको मैले किन थरीथरीकै नियति भोग्नु परेको होला। त्यस दिन गाडीले धान्न सक्ने भन्दा बढी मान्छे थिएनन्, ड्राइभरले रक्सी पनि खाएको थिएन, ड्राइभर हामी कोही कसैसँग रिसाएको पनि थिएन, सब ठिकै थियो, बाटो राम्रै थियो। फर्कने बेला एकैछिन पानी परेको थियो, त्यो पर्ने पानीको उद्देश्य नै हाम्रो गाडी चिप्लाउनु थियो, अर्थात् बाटो चिप्लो बनाएर गाडीलाई पल्टाइदिनु थियो, त्यस उपरान्त नियति खड्का ओछ्यानको ओछ्यान पर्न परोस्, यही योजना थियो दुर्घटना गराउन सफल पछाडिका अदृश्य शक्तिहरूको। मलाई घर ल्याए। अब कोही पनि मसँग मन फुकाएर कुरा गर्दैन, कुन कुराले मेरो मन नदुख्ला भनेर तौली तौली बोल्छन् सबैजना। दुर्घटना हुनुभन्दा पहिले पनि कहिले लागेको थिएन म संसारकी खुसी मान्छे हुँ, मसँग सब थोक छ भनेर आनन्दको सास कहिल्यै फेरिन। आज किन यस्तो लाग्दैन कि म ओछ्यानको ओछ्यान थिइनँ भने म नै संसारको एकमात्र भाग्यमानी व्यक्ति ठहरिन्थेँ होला। मलाई कुनै कुराको दुःखेसो हुन्थेन, म पूर्ण सन्तुष्टिको जीवन बिताइरहेकी हुन्थेँ, सानोतिनो उल्झनले अल्झाउने थिएन मलाई। मान्छेको प्रकृति नै होला, जे छैन त्यसको पछि लाग्ने, नभएको कुराको मोहमा अल्झिने असन्तुष्ट प्राणी। जब सम्भव नै नहुने कुराको कामना गरिबसेको छु जीवनलाई अझ बढी दुखाएर। एउटाले भन्थ्यो, मन भनेको गिलासभित्रको पानी जस्तै हो, जे घोल्यो त्यहीको स्वाद आउँछ। कागती हाल्यो अमिलो, खुर्सानी हाल्यो पिरो, बेसार हाल्यो तितो, नुन हाल्यो नुनिलो, त्यस्तै चिनी हाल्यो भने गुलियो हुन्छ। गुलियो धेरैलाई मनपर्छ, तिमी पनि मनमा चिनी राख, खुर्सानी होइन। अरूलाई भन्न सजिलो छ, पानी नै पिरो छ भने कसको के लाग्छ। आफूसँग भएको आफ्नो मन नै सबैभन्दा बढी नजिकको साथी रहेछ। मेरो साथी भनेको यही मेरो मन हो, आफ्नो मन आफैसँग छ, बेकार किन बेचैन हुनु पनि लाग्छ। यो कुराले म ढुक्क हुनुपर्ने हो, होइन, मन र म उस्तै उस्तै। कहिले मन रुन्छ म सम्झाइ बुझाइ गर्छु, कहिले म आफै डाको छोडेर रुन्छु, मनले सकि नसकी सम्झाइ बुझाइ गर्छ। यसरी बाँचिरहेकी छु म, बुढेसकालसम्म यी मान्छेहरू कसरी बाँचे होलान्, म त अहिले नै थाकिसकेँ। एकदमै बहादुर हुनुपर्दो रहेछ बाँच्नका लागि। एक अनुच्छेद जिन्दगीभित्र लाखौँ हरफ अप्ठ्याराहरू,
ऐनामा हेर्दा अनुहार उही थियो, चमक हराएको अलिकति। एउटीले भन्थे, पुरुषहरू हरदम जल्छन्, त्यसैले त उनीहरू युवतीलाई खल्तीमा राखेर हिँड्छन्। के यो सत्य हो? के जल्नु भनेको पुरुषको मात्रै व्यवहार हो र? म पनि अस्वस्थ शरीर लिएरै जलिरहेको छु। यति हो कि मेरो खल्तीमा कोही युवक छैनन्। परिस्थितिले पलपलमा प्रभाव पार्दो रहेछ। नबोलेको चुलोमा धुवाँले भरिएजै भएकी छु म। कसिने गरी अँगालो भए पुग्थ्यो, पुरुष जस्तो सुके होस्। दुर्घटना हुँदैमा म मूर्खता त भएकी छैन, सिङ्गो मान्छे हुँ। सबै कुरा उही उस्तै छ, मसँग त्यही मुटु छ, त्यही अनुहार छ, त्यही बोली छ, जागिरे मेरो त्यही छ। जन्मलाई प्रमोसन समेत गराइदिए, जीवन उही छ, दिनरातहरू उही छन्। केवल मेरो शरीर नै त अस्वस्थ भएको हो नि, हाड र मासु मात्रैलाई। मन त मेरो उही उस्तै छ, मलाई सहयोग गर्ने एउटा केटो छ। यो केटोले बुहारीसँग मस्की मस्की कुरा गरेको पटक्कै मन पर्दैन। सडकबाट उठाएर ल्याएँ त्यसलाई, खान नपाएर सुकेनाश भएको थियो। बुहारीलाई साथी हुन्छ भनेर ल्याइदिएकी थिएँ, हेर्दा हेर्दै तन्नेरी भयो। राम्रो पनि छ मोरो, पहिलेको सुकेनाश मोरो सम्झन्छु। मनबाट माया लागेर आएको थियो। मैलो च्यातिएको सर्ट, चरचर्ती फुटेका खुट्टा, जाडोमा थरथर काम्दै थियो, छालैभरि कालो मोसो थियो। म अफिसबाट फर्काइदिए थिएँ। जान्छौ मेरो घर भनेकी मात्र के थिएँ, पछि लागिहाल्यो। घरै अगाडिबाट चल्ने गाडीमा ड्राइभरसँगैको सिटमा राखेर पठाइदिएकी थिएँ। मान्छे दुःखी भएपछि जस्तो सुकै विकल्प पनि रोज्दो रहेछ। अहिले म यसलाई आफ्नो आँखा अगाडि हेरिरहँ भन्छु। उछिटेर कता पुग्छ कता, आजकल त झन् घर पो जान्छु भन्न थालेको छ। मोरको घर थियो भने त्यसरी त्यो सडकमा मान्छे नौटङ्की हो कि ब्रह्माण्डले नौटङ्की देखाउँछ, म केही बुझ्दिनँ। म फेरि कल्पना गर्न थाल्छु, सपना देख्न थाल्छु। नयाँ सपना देख्नु, नयाँ कल्पना गर्नु मेरो लागि सहज छैन। मेरो सपना मेरो कल्पनामा पनि बार काँडे तार लाग्छ। एउटा निश्चित परिवेशमा पुगेपछि म आफै हतार हतार फर्कन्छु। त्यो क्षण सधैँको जस्तो नै थियो, एउटा सुखद अनुभूति, कुनै तलमाथि आश्चर्य अनौठो भएकै थिएन। त्यसको केही दिनपछि नै त दुर्घटनामा परेँ म। कहिलेकाहीँ अनौठो अनुभूति र शरीरमा केही असहज जस्तो भएको थियो, मैले ध्यानै दिइनँ। त्यो पनि दुर्घटनाकै प्रतिफल सम्झिरहेको थिएँ। महिनावारी रोकिँदा पनि ठाने, धेरै रगत बग्यो, रगत नभएर रोकियो होला भन्ने भयो मलाई। वाकवाकी लाग्दा पनि कमजोरीले हो भनिन् बुहारीले। मलाई थाहै थिएन मेरो गर्भमा बच्चा हुर्कँदैछ भन्ने, असाधारण किसिमले पेट ठुलो हुँदो पो। यस कुरामा मलाई केही दिन पिरलोमा पार्यो, के गर्ने के नगर्ने, हर्षण विस्मादको स्थितिमा रहेँ। केही दिनपछि नै म पुनः दुर्घटनामा नपरेकी नियति बने। सन्दीप कुमारले मलाई पुरानै नियति फर्काइदिएको लाग्यो। म ससानो कुरामा पनि मख पर्ने भइसकेकी थिएँ। अद्भुत हुँदो रहेछ एक स्वास्नी मानिस र एक पुरुष बीचको सम्बन्ध। सम्बन्ध केवल एक क्षण, एक पल, एक समयका लागि हो। जहाँ जसरी सम्बन्ध बन्यो त्यसरी नै त्यो सम्बन्ध विलिन हुन्छ, अर्थात् सम्बन्धको सुरु भए चाहिँ अन्त्य हुनु जरुरी छ। फेरि पनि कति सम्बन्ध यस्ता पनि हुँदा रहेछन्, त्यो नभए पनि सयौँ वर्षसँगै भए चाहिँ कहिले पनि कहिले भए पनि दिक्क नलाग्ने सम्बन्ध, युगौँ युग भइरहोस् लाग्ने। कहिलेकाहीँ मान्छेले जस्तो चाह्यो त्यस्तै वातावरण सृजना गरिदिन्छ प्रकृतिले पनि। मेरो संसार मेरो पेटको बच्चा नै हो, मलाई कहिले पनि आफू एक्लै छु भन्ने ख्याल नै हुँदैन। म नाना थरी कुरा गर्छु उसँग, ऊ पनि त मेरो कुरा तन्मय भएर सुन्छ चाहिँ लाग्छ। खै किन हो, सन्दीप कुमारलाई बढी सम्झिरहेकी थिएँ। जब फुर्सद हुन्छ तब कसैको सम्झना हुँदो रहेछ, अनि त्यही सम्झना न्यास्रोमा परिणत हुँदो रहेछ। पेटभित्रको मेरो बच्चाको आकृति सन्दीप कुमारकै जस्तो होला भन्ने ठान्छु, तर बच्चा मैले जस्तो होस् भन्ने कामना छ। जुन राम्रो बच्चा देख्यो त्यस्तै होस् भन्ने लाग्ने। त्यो पेटमा बच्चा छ भन्ने थाहा पाएदेखि अनौठो अनौठो अनुभूतिमा पौडिएँ म। धेरै जसो दिन त अद्भुत किसिमका हुन्छन्, कल्पनाभन्दा बाहिरको सामान्य मान्छेको परिकल्पनाभन्दा बिल्कुलै अलग र नयाँ परिवेश छ मेरो। कहिलेकाहीँ दिन उजाड पनि उदास पनि भए मिथ्यामा। मेरी आमाको भन्ने एकाएक अनौठो रूप देख्दै थिएँ म। मेरो खुसीमा म जत्तिकै खुसी हुने मेरी आमा मेरो यो खुसीमा खुसी भन्नु भएन, मलाई ननीको लागि पनि केही भनिनँ। एकाएक आमा मसँग रिसाउन थाल्नुभयो, आफ्नो इज्जत खानदानको कुरा गर्नुभयो, संस्कार संस्कृतिको कुरा सुनाउनु भयो, नैतिक पाठ पढाउन थाल्नुभयो। उहिले पढेको कुरा दोहोऱ्याउँदै हुनुहुन्थ्यो आमा। बदैनी ठुली हुन्छ भन्ने कुरा पटक पटक सुनाउन थाल्नुभयो, जुन कुरा मैले आँखै अगाडि देखिरहेकी थिएँ त्यही कुरा आमा मलाई सुनाउन लागि पर्नुभएको थियो। लौ हामीलाई त मान्छे गरेनौ रे, त्यो हुर्कँदै कि बदैनीको त ख्याल राखिदिनु पर्थ्यो, तिनको मनमा कस्तो असर पर्ला पछि। अहिलेसम्म त थाहा पाएका छैनन् अरूले, भोलि थाहा पाएपछि के भन्लान्, अनुहार देखाउन लायक हुने छैन हाम्रो। अस्पष्ट रूपमा आमा मेरो गर्वलाई तुहाउने कुरा गर्नुहुन्थ्यो। बदैनीले थाहा पाए भने के हुन्छ पर्खनु थियो मलाई। मेरो पेटभित्रको बच्चा र बदेनीबीच के सम्बन्ध थियो कुनै, आमा खाली होस् मैले केही भनिनँ, अन्जानमै भएको कुरा थियो। मैले पनि जानी जानी गरेकी थिएन, मान्छेलाई जे सही लाग्छ त्यही भन्छ, जति जसको माया लाग्छ त्यति नै गर्ने हो। अब बिहे नगरी बच्चा जन्माउने लोग्ने कि छोरी उनलाई कुसंस्कारको धरोहर लाग्छ भने मैले के भनेर सम्झाउने। हुँदा हुँदा मेरो खुसीमा पनि आमाले आफ्नो बेइज्जती देख्न थाल्नुभएको थियो, मेरो गतिमा उहाँ आफ्नै नातिनी इज्जत र खानदानको अगति देख्न थाल्नुभयो। अन्ततः निस्किएँ, चुपचाप बसे सबै, कसैले केही भनेनन्। सबैले म गएको टुलु टुलु हेरिरहे, यति निर्दयी पनि हुनसक्छन् कसैका बाबुआमा, हुनसक्छन्। दुर्घटनाबाट भर्खरै उत्रेकी हिँड्न पनि राम्रोसम्म नसक्दै कि छोरी, त्यसमाथि गर्भवती भएकी छोरी घरबाट निस्किए, चुपचाप हेरिरहे। कुन्नी कथा हो, छसक्क दुख्यो, त्यो दुखाइ मेरो पेटमा हुर्किरहेको बच्चाभन्दा मूल्यवान थिएन। घरबाट त निस्किसकेकी थिएँ, कहाँ जाने निश्चित थिएन। अफिसले घाउ सन्चो हुन्जेलसम्म बिदा दिएको थियो, बिदा सकिएकै छैन।
उसो त मेरो शरीर पनि राम्रोसँग रिकभर पाएको थिएन। एकतिर आफ्नो सन्तानभन्दा प्यारो ठुलो र बहुमूल्य हुँदो रहेछ बाबुआमाका लागि इज्जत प्रतिष्ठा र संस्कार, अर्कोतिर इज्जत प्रतिष्ठा र संस्कारभन्दा प्यारो ठुलो र बहुमूल्य हुँदो रहेछ आमाका लागि आफ्नो सन्तान। काठमाडौँ आएँ भन्ने बित्तिकै भाडाको घर पनि पाइँदैन, आपत विपदमा आफन्त आफ्ना जस्तै हुँदैनन्। मैले एउटी साथीलाई सम्झेँ, ऊ मलाई लिन आई। मेरो हालत देखेर ऊ भावुक बने, उसकोमा 10 दिन जति बसेँ। कुनै झन्झट नदेखाई एकदमै खुसी मनले राखेँ मलाई। म फेरि काठमाडौँमा फ्ल्याट लिएर एक्लै बस्न थालेँ। श्रुति सम्वेगमा अहिले तपाईँले सुन्नुभएको कथा कथाकार निरूपा प्रसुनको एक अरब जिन्दगी शीर्षकको कथा हो। हामीले यसलाई निरूपा प्रसुनको कथा संग्रह तिम्रो लोग्ने र मबाट वाचन गरेका हौँ। आजको श्रुति सम्वेगमा हामीले यही एउटा कथा वाचन गऱ्यौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिनुहोला। SHRUTI श्रुति @unn.com.np हाम्रो इमेल ठेगाना हो। हस् त अब अर्को साता अर्को कुनै गद्य लिएर आउनेछौँ। त्यसअघि शुक्रबारको श्रुति सम्वेकमा फेरि हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि प्राविधिक साथी दिनेश निरौला र म अच्युत घिमिरे बिदा चाहन्छौँ। नमस्कार, शुभरात्री।